आजको यस भिडियोमा हामी इक्वेसनबाट लङ क्वेसनमा सोधिने क्वेसनको केही सोलुसन्स गर्दैछौँ। तपाईहरुलाई यो इक्वेसन च्याप्टरबाट लङ क्वेसनमा सी मा अथवा ग्रुप डी मा पनि सोध्न सकिन्छ, तर नर्मली क्वेसन सी मा सोधिरा हुन्छ र सी मा कस्तो खालको क्वेसन सोधिन्छ त? नर्मली यसमा बुवा छोराको एज, आमा छोरीको एज अथवा नम्बर्स 2 डिजिट नम्बरको क्वेसन चाहिँ एकदमै म्याक्सिमम सोधिरा हुन्छ। र आजको यस भिडियोमा हामी क्वेसन फादर्सको अथवा सन्सको एजको डिफरेन्सको क्वेसनहरु, भेराइटी अफ क्वेसनलाई कसरी हामी सल्भ गर्ने त्यो हजुरहरुलाई सिकाउँदै छु। ओके, अब हामी क्वेसन नम्बर 1 मा हेरौँ है त। क्वेसन नम्बर 1 मा हामीलाई फादर्सको एज अथवा सन्सको एजको एउटा क्वेसन रिलेटेड छ। एकचोटी क्वेसनलाई रिड आउट गर्नुस्। पहिलो कुरा तपाईले क्वेसनले दिएको इन्फर्मेसन, क्वेसनले तपाईलाई के कन्डिसन दिएको छ त्यो बुझ्नु पर्यो। कन्डिसन बुझ्यो र त्यसलाई हामीले सिम्पली एउटा इक्वेसनमा सल्भ गर्न सक्यो भने यसको एन्सर सजिलो तरिकाले आउँछ। सो हाम्रो मेन टार्गेट भनेको क्वेसन कसरी अन्डरस्ट्यान्ड गर्ने, क्वेसनले के भनेको छ त्यो बुझ्नुतिर लागौँ है त। सो 1 नम्बरमा हेरौँ। The sum of present age of a father and his son is 60 years. यो त एकदमै क्लियरली दिएको छ, सजिलो छ। छोरा र बुवाको एजको दुईटाको सम यानी कि एड गर्दाखेरि त्यसको एज कति हुन्छ रे? 60। ठिकै छ। If they both live until the son becomes as old as his father is now. अब यसमा बुझ्नु है। अब छोरा र बुवाको एज को सम 60 छ। यदि छोरा चाहिँ बुवाको एज अहिलेको अवस्थामा जति छ त्यति वर्षसम्म यदि छोरा र बुवा दुईटै बाँच्ने हो भने त्यो दुईटाको एजको सम कति हुन्छ रे? 120 हुन्छ रे। सो यो क्वेसनले हामीलाई त्यो इन्फर्मेसन दियो। अब त्यसैलाई हामीले कसरी इक्वेसनमा बनाउने त एकचोटी हेरौँ है त। सो 1 नम्बरको सोलुसन्स गर्दा पहिलो कुरा त हामीलाई फादर्सको एज र सनको एजको लेट गर्नु पर्यो। सो लेट गरिदिउँ पहिला सुरु। लेट द प्रेजेन्ट एज अफ फादर एन्ड हिज सन बी x years and y years रेस्पेक्टिभली। हेर्नु है, छोराको एजलाई हामीले y years मान्यो र बुवाको एजलाई हामीले कति मान्यो? x years मान्यो। सो छोराको एज y years, बुवाको एज x years। अब त्यही कन्डिसन अनुसार हामी यसको इक्वेसन डेभलप गर्नतिर लागौँ न। क्वेसनले के भनेको छ फर्स्टमा हेर्नुस्। द सम अफ प्रेजेन्ट एज, यो पनि हामीले मानेको के हो? प्रेजेन्ट एज अफ फादर र प्रेजेन्ट एज अफ सन हो। दुईटाको प्रेजेन्ट एज हो भने क्वेसनले हामीलाई प्रेजेन्ट एजकै सम भनेको छ। सो हामीले यसलाई के गर्न सक्छौँ त? फर्स्ट कन्डिसन अनुसार है त, अकर्डिङ टु क्वेसन। क्वेसनले के भनेको छ त? अकर्डिङ टु क्वेसन x भनेको फादरको एज प्लस y भनेको सनको एज। फादर र सनको एजको सम कति हुन्छ रे? 60। अब यहाँबाट हाम्रो एउटा इक्वेसन फर्म भयो। हेर्नुस् त, फर्स्ट कन्डिसन अनुसार x प्लस y इक्वल्स टु 60। दुईटाको प्रेजेन्ट एजको सम कति छ? 60 इयर्स छ। अब सेकेन्ड कन्डिसनले के भन्छ हेर्नुस् त। इफ दे बोथ लिभ अन्टिल द सन बिकम्स एज ओल्ड एज हिज फादर। हेर्नुस्, y भनेको छोराको एज भयो, x भनेको फादरको एज। यदि y चाहिँ x को एज जति छ त्यति बराबरसम्म अहिले बाँचियो भने त्यो दुईटाको समको एज कति हुन्छ रे? 120। त्यसो भए अब हामीले यहाँबाट एउटा के निकाल्न पर्यो भने यदि छोराको एज 5 वर्ष छ, बुवाको एज 20 वर्ष छ भने त्यो दुईटा बीचको ग्याप भनेको कति वर्ष भयो? 15 वर्ष। सो 15 वर्ष दुईटामा के गर्ने हो? जोड्ने हो। यसको मतलब छोरा चाहिँ बुवाको जति एज छ त्यति नै बाँच्नु भनेको मतलब अहिलेको अवस्थामा बुवाको एजको र छोराको एजको डिफरेन्स भ्यालु हो। तपाईले त्यो क्वेसन चाहिँ यहाँबाट बुझ्नु पर्यो है त। क्वेसन बुझ्दाखेरि अब हामीले के गर्नु पर्यो? डिफरेन्स इन देयर एज। किनकि क्वेसनले त के भनेको छ हामीलाई? डिफरेन्स इन एज इक्वल्स टु के हुन्छ? x माइनस y इयर्स हुन्छ है। तपाईले यो याद गर्नुस्। छोरा चाहिँ बुवाको एज अहिलेको अवस्थामा जति छ त्यति नै बाँच्छ भने चाहिँ x माइनस y इयर्स बढी बाँच्छ भनेको हो नि त दुईटै। सो यो चाहिँ हाम्रो डिफरेन्स एज भयो। अब हामीले सेकेन्ड कन्डिसनलाई फलो गर्ने हो भने, सेकेन्ड कन्डिसन अनुसार रिड आउट गर्ने हो भने अब यो छोराको एजमा प्लस बुवाको एजमा पनि यो बाँचिन्छ, बुवा पनि बाँचेको छ र छोराको पनि यो एजमा बाँचेको छ भने चाहिँ बुवाको एजमा यो डिफरेन्स प्लस छोराको एजमा यो डिफरेन्स प्लस दुईटैको सम कति हुन्छ रे? 120 हुन्छ रे। सो क्वेसनले हामीलाई यो दिएको छ। त्यसो भए अब सेकेन्ड कन्डिसनले के भने हो? x
प्लस याद गर्नुस् है x त छँदैछ यो त प्रेजेन्ट एज भयो प्रेजेन्ट एजमा बुवा पनि त त्यो वर्षसम्म बाँचिन्छ भनेपछि यसमा के जोड्नु पर्यो तपाईले x माइनस y जोड्नु पर्यो अब यो चाहिँ भयो तपाईको बुवाको पछिपट्टिको एज प्लस अब y प्रेजेन्ट एज अफ सन अब यसमा पनि तपाईले छोरा पनि त बुवाको उमेर जति छ त्यति नै सम्म बाँचिन्छ भनेको छ सो x माइनस y इक्वल्स टु कति बन्छ 120 बन्छ सो यो कन्डिसन चाहिँ बुझ्नु पर्यो तपाईले बुवाको एजमा पनि डिफरेन्स एज एड गरे मैले छोराको एजमा नि डिफरेन्स एज के गरे एड गरे किनकि छोरा त बुवाको एज जति छ त्यति वर्षसम्म बाँच्छ भनेको छ सो अब यहाँबाट हामीले एउटा इक्वेसन निकाल्न सकिहाल्छौं सो सिम्पली ब्र्याकेट खोल्दिनुस् x plus x minus y plus y plus x minus y is equals to 120 यहाँबाट सिम्प्लिफाई गर्नुस् x plus x सबै x प्लस मा छ हामीले जोड्न पाइयो 3x भयो तर y हेर्नुस् त एउटा y प्लस मा छ एउटा y माइनस मा छ मैले कट गरे अनि बाकी के भयो y is equals to 120 सो 3x minus y is equals to 120 आयो अब यो क्वेशनले दिएको छ भने यो हाम्रो लागि के भयो अब सेकेन्ड कन्डिसन भयो अथवा सेकेन्ड इक्वेसन भयो अब चाहिँ हेर्नुस् त फर्स्ट इक्वेसनले हामीलाई x + y = 60 भनेको छ सेकेन्ड इक्वेसनले हामीलाई 3x - y = 120 भनेको छ यो दुईटा इक्वेसनलाई सल्भ गर्ने हो अब हामीले सल्भ गर्दाखेरि इलिमिनेसन मेथड सब्स्टिट्युसन मेथड जुनै एप्लाई गर्दा नि भयो म यो क्वेशनलाई तपाईले इलिमिनेसन मेथडबाट सल्भ गरेर देखाउँछु अब इलिमिनेसन गर्दाखेरि x को भेरिएबल तपाईको हेर्नुस् कोएफिसिएन्ट 1 छ यतापटि कति छ 3 छ सो हामीले यदि x कट गर्न चाहियो भने मल्टिप्लाई गर्नु पर्यो अथवा कोएफिसिएन्ट सेम बनाउनु पर्यो तर यदि y लाई कम्पेयर गर्नुस् त y यहाँ पोजिटिभमा 1 मा छ यहाँ y नेगेटिभमा छ 1 मा छ कोएफिसिएन्ट दुईटैको सेम छ भने यदि मैले यो इक्वेसन र यो इक्वेसनलाई एड गरे भने y त कट हुन पाइयो सो हामी यो दुईटा इक्वेसनलाई के गर्दियौ एड गर्नु है त So adding equation first and second यदि मैले फर्स्ट र सेकेन्ड लाई मैले इक्वेसन लाई एड गरे भने मैले के पाउँछु त x plus y equals to 60 अर्को 3x minus y equals to 120 भनेको छ अब यो दुईटालाई एड गरे हो नि हामीले एड गर्दिनुस् y क्यान्सल भयो y क्यान्सल गरेर नै हामीले x को भ्यालु निकाल्न खोजेको और x plus 3x भनेको तपाईको 4x equals to यो गर्दा कति आउँछ 180 आयो अब यसबाट x equals to 180 divided by 4 गर्नुस् और x equals to तपाईको कति आउँछ त 45 आयो ल 4 4 4 16 2 0 20 भयो 4 5 20 x भनेको कति आयो 45 अब x को भ्यालु 45 आउनु भनेको के हो त हामीले प्रेजेन्ट एज अफ फादर्स मानेको छौ नि त सो x भनेको 48 आउनु भन्दा फादर्स को एज कति रहेछ 45 रहेछ ल देन अब हेर्नुस् x को भ्यालु आयो x को भ्यालु राखेर हामीले इक्वेसन 1 मा अथवा इक्वेसन 2 मा जुनमा लगेर हाले पनि हाम्रो के आउँछ y को भ्यालु आइहाल्छ देन पुट x equals to 45 in equation फर्स्ट मा मैले लगेर हाल्दे हेर्नुस् त फर्स्ट इक्वेसन हाम्रो के हो x plus y equals to 60 दिएको छ मैले x को भ्यालु निकालिसके 45 plus y equals to 60 और तपाईको यहाँ गर्ने हो भने 60 minus 45 therefore y equals to कति आयो 15 आयो ल हेर्नुस् y को नि भ्यालु आयो x को नि भ्यालु आयो x भनेको प्रेजेन्ट एज अफ फादर y भनेको प्रेजेन्ट एज अफ सन अब लेख्नुस् therefore the present age of father is 45 years and the present age of son is 15 years सो यति गर्दिनु भयो भने तपाईको यो खालको क्वेशनको आन्सर आइहाल्यो सो यसमा केही पनि गाह्रो छैन तपाईले मात्र के बुझ्नुस् यदि छोरा चाहिँ बुवाको एज जतिकै सम्म बाँच्छ भने त्यसको डिफरेन्स एजलाई चाहिँ दुवैतिर के गर्दिनु हो एड गर्दिनु हो सिम्पली यसरी गर्नुभयो भने यसको आन्सर आइहाल्छ क्वेशन नम्बर 2 मा हेरौँ अब है क्वेशन नम्बर 2 मा हामीलाई के दिएको छ अब क्वेशन नम्बर 2 पनि हाम्रो लागि त्यही फादर्सको एज र सनको एजै क्वेशन छ मात्र हामीले के बुझ्नु पर्यो गिवन कन्डिसन के छ कन्डिसनले हामीलाई के दिएको छ र त्यसबाट के फर्म अप गर्ने हो इक्वेसन फर्म अप गर्ने हो ल हेर्नुस् है त क्वेशन नम्बर 2 हो
2 years hence, हेर्नुस् है, hence भनेको मैले के भनेको थिएँ, पछि भनेको 2 वर्ष पछाडि, 2 वर्ष पछाडि भनेको तपाईको एज, 2 वर्ष पछि भनेको तपाईको एजमा के गर्नुपर्छ, 2 एड गर्नु पर्यो। सो यदि तपाईको इयर्स 20 छ भने 20 + 2 भन्न खोजेको है त। A father will be 6 times as old as his son, हेर्नुस् 2 वर्ष पछाडि बुवाको एज चाहिँ छोराको एज भन्दा कति टाइम्सले बढी हुन्छ रे, 6 टाइम्सले। अब हामीलाई बुवाको एज पनि थाहा छैन, छोराको एज पनि थाहा छैन, सो हामीले दुईटैलाई x र y मान्यो भने त्यहाँबाट एउटा इक्वेसन फर्म गर्न सक्ने रहेछ। सो हामी फर्स्ट कन्डिसनमा हेर्न जाऊ, के गरौँ त, लेट द प्रेजेन्ट एज अफ फादर and son be, एउटालाई x years मानौ, अर्कोलाई y years मान्यौ ल, y years रेस्पेक्टिभली। बुवाको एज भनेको यहाँबाट x भन्यौँ हामीले, र छोराको एजलाई हामी के मान्यौ, y years मान्यौ। अब हेर्नुस् है, 2 years hence, 2 वर्ष पछाडि, 2 वर्ष पछाडि चाहिँ बुवाको एज छोराको एज भन्दा कति टाइम्सले बढी हुन्छ रे, 6 टाइम्सले बढी हुन्छ रे। अब 2 इयर्स पछाडि भनेपछि छोराको एज अहिले y इयर्स छ, बुवाको एज कति छ, x इयर्स छ भने अब बुवाको एज पनि त 2 वर्ष पछाडि त केही न केही एड हुन्छ होला हैन। अकॉर्डिङ टु क्वेशन हेरौँ, हेर्नुस् त, बुवाको एज भनेको अहिले x छ, तर 2 वर्ष पछाडि भनेपछि त बुवा पनि त 2 वर्ष ओल्ड हुनुहुन्छ नि त। सो बुवाको एजमा नि हामीले के गर्नु पर्यो, +2 गर्नु पर्यो। यो भनेको बुवाको एज आफ्टर 2 इयर्स, 2 इयर्स हेन्स, 2 वर्ष पछाडिको बुवाको एज यो भयो, इक्वल्स टु बुवाको एज चाहिँ छोराको एज भन्दा कति टाइम्स बढी रे, 6 टाइम्स। अब हेर्नुहोस् है, y भनेको हाम्रो प्रेजेन्ट एज अफ सन भयो। अब सन पनि त 2 वर्ष पछि त बाँच्छ नि त, 2 वर्षसम्म त उसको नि एड गर्नु पर्यो। बुवा पनि 2 वर्ष पछिको एज र छोराको नि 2 वर्ष पछिको एज भनेको यो भयो, तर कन्डिसनले के भन्छ, बुवाको एज चाहिँ छोराको एज भन्दा कति टाइम्स चाहिँ बढ्यो रे, 6 टाइम्स। सो यदि हामीले छोराको एजमा 6 ले मल्टिप्लाई गर्यो भने अब हाम्रो फर्स्ट कन्डिसनले यो कन्डिसन दिएको हो, यो हामीले फर्म गर्न जानु पर्यो। हेर्नुस्, छोराको एजमा र बुवाको एजमा दुवैतिर हामीले 2 इयर्स एड गर्यो, किनभने क्वेशनले के भनेको छ, 2 वर्ष पछाडि, 2 वर्ष पछाडि भनेर दुवैतिर हामीले 2 एड गर्यो। सो यो इक्वेसनबाट हामीले एउटा इक्वेसन फर्म आउट गरौँ। अब x + 2 इक्वल्स टु, अब त 6 ले सिम्पली मल्टिप्लाई गरिदिनुस्, 6 * y भनेको तपाईको 6y आयो, +6 * 2 भनेको 12 आयो। अब यहाँबाट गर्दाखेरि x मैले 6y लाई यता ल्याएँ, x - 6y इक्वल्स टु 12 + 2 यता आउँदा तपाईँ के भयो, माइनस भयो, और x - 6y इक्वल्स टु 10 भयो। ल, हाम्रो एउटा इक्वेसन फर्म भइहाल्यो। हेर्नुस् त, फर्स्ट कन्डिसन अनुसार एउटा इक्वेसन फर्म भयो। अब सेकेन्ड कन्डिसनले के भन्छ एकचोटि हेरौँ है। 3 इयर्स एगो, 3 इयर्स एगो भने चाहिँ यहाँ एगो भन्ने शब्द भनेको अघिल्लो दिन, 3 वर्ष अगाडि भनेको है। 3 इयर्स एगो, अघि हामीले 2 इयर्स हेन्स भनेर +2 गर्यो। अब 3 वर्ष अगाडि भनेपछि त 3 वर्ष अगाडिको एज भनेको हामीले 3 माइनस गर्ने हो। सो 3 वर्ष पछाडि, 3 इयर्स एगो द फादर वाज 5 टाइम्स एज ओल्ड एज हिज सन विल बी 2 इयर्स हेन्स। अब यहाँबाट एकदम राम्रोसँग बुझ्नुहुन्छ है, 3 इयर्स एगो भनेको दुईटैतिर हामीले -3 गर्नु पर्यो, तर 3 इयर्स अगाडि के भन्छ रे, द फादर्स वाज 5 टाइम्स, छोराको एज भन्दा 5 गुणा बढी छ रे, कुन समयको, एज ओल्ड एज हिज सन विल बी 2 इयर्स हेन्स, 2 वर्ष अबको 2 वर्ष पछाडिको छोराको एज भन्नु र बुवाको 3 वर्ष अगाडिको एज भन्नु 5 टाइम्सले के छ, फरक छ भन्न खोजेको। सो यो कन्डिसन चाहिँ तपाईले बुझ्नु पर्यो है। फादर्स एज वाज 5 टाइम्स भनेको छ। हेर्नुस्, फादरको एज चाहिँ 5 टाइम्सले बढी छ रे, तर कतिखेर जब छोरा चाहिँ अहिलेको प्रेजेन्ट एज भन्दा 2 वर्ष पछाडिको एज हुन्छ। सपोज छोराको एज अहिले 10 वर्ष छ भने 10 वर्ष प्लस 2 इयर्स भनेको 12 वर्ष, 12 वर्षको चाहिँ 5 टाइम्स छ भन्न खोजेको। अब तपाईले क्वेशनले बुझ्नु पर्यो। अब मैले यसबाट इक्वेसन फर्म आउट गर्न खोजे भने हेर्नुस् त, 3 इयर्स एगो भनेको छ। सो बुवाको एज त x - 3 भइहाल्छ, यो भनेको 3 वर्ष अगाडिको बुवाको एज इक्वल्स टु, हेर्नुस् त 5 टाइम्स भनेको छ, 5 ले त मल्टिप्लाई गर्नु परिहाल्यो हैन, 5 टाइम्स अहिले त एकछिनमा राख्दा नि भयो। तर के भन्छ, एज ओल्ड एज हिज सन विल बी 2 इयर्स हेन्स, अहिलेको प्रेजेन्ट एज भन्दा छोराको एज चाहिँ 2 वर्ष पछाडिको एज भनेको छ। सो छोराको एजलाई हामीले y मानेछौँ,
त्यसो भए अबको 2 वर्ष पछाडी छोरा कति वर्ष हुन्छ त y + 2 इयर्स हुन्छ। सो यो चाहिँ बुवाको एज 3 वर्ष अगाडिको, यो चाहिँ छोराको एज 2 वर्ष पछाडिको, र यो दुईटाको कन्डिसनले के भनेछ 5 टाइम्सले इन्क्रिज हुन्छ भनेको छ। अब हामीले यहाँबाट के गर्ने इक्वेसन फर्म आउट गरौँ। सो यो चाहिँ बुझ्नु भयो है तपाईले, यसरी कन्डिसन फर्म गर्न सक्नु भयो भने यस्तो क्वेसन जति नै सक्नुहुन्छ तपाईले। x - 3 = मल्टिप्लाई गर्दिनुस् 5y + 5 2 जा 10 or x - 5y = 10 + 3 बन्छ तपाईको, or x - 5y = तपाईको कति आयो 13 आयो। सो यो चाहिँ हाम्रो के भयो सेकेन्ड इक्वेसन भयो है त, सेकेन्ड इक्वेसन भयो। अब हामीले यहाँबाट सल्भ गर्दाखेरि हेर्नुस् है, सल्भ गर्दाखेरि के गर्नु पर्यो भने अघि न जस्तै यो इक्वेसन र यो इक्वेसनलाई हामीले एड गर्यो भने कुनै एउटा कन्डिसन कट हुन्थ्यो, तर अहिलेको कन्डिसनमा हेर्नुस् त x पनि प्लसमा छ, x पनि प्लस, y नेगेटिभमा, y नेगेटिभमा, दुवै नेगेटिभ छ भने त एड गर्दाखेरि त कुनै पनि कट हुँदैन। सो यस्तो कन्डिसनमा हामीले कुनै एउटा इक्वेसनलाई अर्को इक्वेसनबाट के गर्ने हो माइनस गर्ने हो, र माइनस गर्दाखेरि पनि तपाईले फेरि याद गर्नुपर्छ x को यहाँ कोफिसिएन्ट 1 छ, यहाँनिर x को कोफिसिएन्ट कति छ 1 छ, दुईटैको कोफिसिएन्ट सेम भएको कन्डिसनमा मात्र त्यो कट हुन्छ, तर y को लागि कट गर्न खोज्यो भने यहाँनिर 6 छ यहाँनिर 5 छ, कट हुँदैन। सो यो इक्वेसनमा चाहिँ मैले यो कन्डिसनमा मैले के गर्छु x लाई चाहिँ कट गर्ने ट्राई गर्छु। कट गर्दाखेरि के गर्नु पर्यो मैले कि त यो इक्वेसनबाट फर्स्ट इक्वेसन माइनस गर्नु पर्यो कि फर्स्टबाट सेकेन्ड माइनस गर्नु पर्यो। अब म त्यो गर्दै छु, जुनबाट सबट्र्याक्ट गर्ने नि भयो मैले सबट्र्याक्टिङ इक्वेसन फर्स्ट फ्रम सेकेन्ड। ल मैले के गर्दै सेकेन्ड इक्वेसनबाट चाहिँ फर्स्टलाई मैले सबट्र्याक्ट गरेँ भनेर लेखेँ। त्यो गर्दाखेरि के हुन्छ पहिला सुरु सेकेन्ड इक्वेसन है, सेकेन्डबाट चाहिँ हामीले के गर्ने हो फर्स्ट इक्वेसनलाई सबट्र्याक्ट गर्ने हो, 13 भयो। अब x - 6y = 10 छ। अब सबट्र्याक्ट गरेर छौँ नि हामीले, हेर्नुस् त सबट्र्याक्ट भन्दाखेरि तपाईको हरेक टर्मको अगाडिको साइन के हुन्छ चेन्ज हुन्छ। यो प्लस छ यो केमा चेन्ज भयो माइनसमा, यो माइनस छ यो केमा चेन्ज भयो प्लसमा, यो पनि प्लसमा छ यो पनि केमा चेन्ज भयो माइनसमा। अब हेर्नुस् यो x को अगाडि माइनस साइन छ, यो x को अगाडि प्लस साइन छ, यो कट भयो। 5y को अगाडि माइनस साइन, 6y को अगाडि के साइन छ अब प्लस, यो माइनस नबुझ्नुस् है किनकि हामीले यो माइनसलाई केमा चेन्ज गरिसक्यो प्लसमा। सो अब 6y को अगाडि साइन प्लस छ, 5y को अगाडि साइन माइनस छ, यो दुईटा हामीले सिम्प्लिफाई गर्दा के गर्नु पर्यो त प्लस माइनस माइनस गर्नु पर्यो। 6 बाट 5 घट्यो 1 मात्र भयो, यानी कि y मात्रै। अब साइन के आउँछ तपाईको प्लस नै आउने भयो किनकि ठुलो को अगाडि साइन प्लस छ। योगदान के हो हेर्नुस् त 13 को अगाडि प्लस 10 को अगाडि माइनस, 13 - 10 भनेको 3। र यसरी सिम्पली हेर्नुस् त y को भ्यालु आइहाल्यो। सो y = कति भयो तपाईको 3 आयो, देयरफोर y = 3। अब पुट y = 3 इन इक्वेसन फर्स्ट भनेर मैले ल y को भ्यालु 3 फर्स्टमा लगेर हालेँ मैले। अब हाल्दाखेरि के हुन्छ हेर्नुस् त फर्स्ट कन्डिसन भनेको x - 6y = 10 दिएको छ तपाईलाई, और x - 6 y भनेको कति निस्क्यो हाम्रो 3 निस्क्यो, 3 लगेर हाल्दिनुस् इन्टु 3 = 10 और x - 18 = 10 भयो, और x = 10 + 18 और तपाईको x = कति आउँछ यो 28 आयो। ल हेर्नुस् x को नि भ्यालु आयो, x = 28। हेर्नुस् त अब x को नि भ्यालु आइसक्यो, y को नि भ्यालु आइसक्यो। यो भनेको हाम्रो प्रेजेन्ट एज अफ फादर एन्ड सन हो। प्रेजेन्ट एज अफ फादर 28 रहेछ, प्रेजेन्ट एज अफ सन कति रहेछ 3 रहेछ। अब ल्याङ्ग्वेजमा लेखिनुस् भइहाल्यो, देयरफोर द प्रेजेन्ट एज अफ फादर, द प्रेजेन्ट एज अफ फादर इज 28 years and his son is कति 3 years। ल यति लेख्यो भने सकिहाल्यो। सो यसमा पनि केही पनि गाह्रो छैन, तपाईले मात्र क्वेशनको गिभनको कन्डिसन के गर्नु पर्यो फर्म गरेर इक्वेसन डेभलप गर्न सक्नु पर्यो। क्वेशन नम्बर 3 मा हेरौं। क्वेशन नम्बर 3 हाम्रो लागि खासै गाह्रो छैन, एकचोटी हेर्नुस्। क्वेशन नम्बर 3 र 2 लाई हामीले कम्बाइनली हेर्न सक्छौं। के भन्छ क्वेशन नम्बर 3 ले 3 years ago the sum of the ages of father and son was 54 years। 3 वर्ष अगाडि छोरा र बुवाको एजको सम कति छ रे 54 छ रे। त्यसो भए लेट मान्दियौ, लेट द प्रेजेन्ट एज अफ फादर
फादर बी x years and son b के भयो y years। ल बुवाको एजलाई x years मान्यो र छोराको एजलाई हामी y मान्यो। अब फर्स्ट कन्डिसनले भनेको छ 3 वर्ष पछाडी भनेपछि दुवैको एजबाट हामीले के गर्नु पर्यो 3 वर्ष घटाइदिनु पर्यो। सो हाम्रो फर्स्ट कन्डिसन के बन्छ त x - 3 यो भनेको बुवाको एज प्लस y - 3 यो भनेको छोराको एज इक्वल्स टु कति छ 54 छ अरे। अब यहाँबाट तपाईले सल्भ गरेर एउटा इक्वेसन निकाल्दिनुस् 54 और x plus y minus 6 इक्वल्स टु 54 बन्छ तपाईको और x plus y इक्वल्स टु 54 minus 6 लाई यता ल्याए तपाईको प्लस भयो और x plus y इक्वल्स टु कति आयो 60 आयो। र मैले यसलाई तलपट्टि माने देयरफोर x plus y इक्वल्स टु 60 यो भयो तपाईको फर्स्ट कन्डिसन। सो फर्स्ट कन्डिसनमा हाम्रो के आयो x plus y इक्वल्स टु 60। अब सेकेन्ड कन्डिसनले के भनेको छ हेर्नुस् त 3 years later 3 वर्ष पछाडी चाहिँ द फादर्स एज विल बी डबल अफ द सन्स एज आफ्टर 9 years छोराको एज चाहिँ 9 वर्ष पछाडी रे अनि बुवाको एज चाहिँ 3 वर्ष पछाडी छ रे। सो बुवाको 3 वर्ष पछाडीको एज र छोराको 9 वर्ष पछाडीको एजमा कम्पेयर गर्दाखेरि बुवाको एज चाहिँ डबल हुन्छ भनेको त्यो भनेको x + 3 यो भनेको बुवाको एज हेर्नुस् है अनि छोराको एज भनेको y + 9 किनकि छोराको त 9 वर्ष पछाडी बनेको छ बुवाको चाहिँ 3 वर्ष पछाडी र छोराको चाहिँ 9 वर्ष पछाडी यो दुईटाको रिलेसन के छ डबल छ रे। बुवाको एज चाहिँ छोराको एज भन्दा कति छ डबल छ। त्यसैले यहाँबाट सल्भ गरेर इक्वेसन निकाल्नुस् x + 3 इक्वल्स टु 2y + 18 बन्यो और तपाईको x + 3 इक्वल्स टु मैले 2y लाई यता ल्याइदिए एकैचोटी x - 2y इक्वल्स टु 18 3 यता आउँदा माइनस भयो और x - 2y इक्वल्स टु तपाईको कति भयो 15 भयो। अब तपाईको यहाँबाट के हुन्छ त देयरफोर x - 2y इक्वल्स टु 15 यो भयो तपाईको अर्को कन्डिसन। ल हेर्नुस् दुईटा इक्वेसन आयो x + y इक्वल्स टु 60 x - 2y इक्वल्स टु 15। अब यहाँबाट हामीले के गर्ने हो भ्यालु निकाल्ने हो। अब यसबाट हेर्नुस् है x लाई कट गर्ने हो भने तपाईले सिम्पली फर्स्ट इक्वेसनबाट सेकेन्ड इक्वेसन अथवा सेकेन्डबाट फर्स्ट माइनस गर्यो भने कट हुन्छ। तर y लाई कट गर्न चाहनु भयो भने यहाँ y को कोएफिसिएन्ट 1 छ यहाँ y को कोएफिसिएन्ट कति छ -2 छ। सो कोएफिसिएन्ट त सेम छैन नि। अब अघिल्लो क्वेशनमा हामीले एकदमै सजिलो तरिकाले गर्यो क्वेशन नम्बर 2 मा हामीले माइनस गरेर गर्यो भने अब यो यदि यस्तो खालको क्वेशन आयो र तपाईलाई y लाई नै कट गर्ने हो भने कसरी गर्ने म त्यो भनिदिन्छु। हेर्नुस् यहाँ y को कोएफिसिएन्ट 1 यहाँनिर y को कोएफिसिएन्ट 2 1 र 2 को तपाईले पहिला के लिनु पर्यो एलसीएम लिनु पर्यो। सो 1 र 2 को एलसीएम तपाईको कति बन्छ 2 बन्छ। अब यहाँ पनि तपाईले 2 बनाउनु पर्यो अनि यहाँ अलरेडी -2 छँदैछ अनि त्यो दुईटालाई के गर्ने हामीले एड गर्यो भने कट हुन्छ। सो यसलाई 2 बनाउन मैले के गर्छु त इक्वेसन फर्स्ट लाई 2 ले मल्टिप्लाई गरिदिन्छु। हेर्नुस् है म त्यही कुरा लेख्दै छु मल्टिप्लाइङ इक्वेसन फर्स्ट बाइ 2 and adding equation first and second simply adding गर्दाखेरि नै हाम्रो के हुन्छ त्यो दुईटा कट हुन्छ नि किनकि y नेगेटिभ मा छ यहाँ y पोजिटिभ मा छ। सो त्यो गर्दा हाम्रो के बन्छ त मैले यतापटि सल्भ गरे। अब 2 ले हेर्नुस् है फर्स्ट इक्वेसनलाई हामीले 2 ले मल्टिप्लाई गर्दैछौं भने 2 ले x लाई पनि मल्टिप्लाई हुने भयो 2 ले y लाई पनि हुन्छ र 2 ले 60 लाई पनि हुन्छ सबैलाई मल्टिप्लाई हुन्छ। मल्टिप्लाई गर्नुस् 2x + 2y इक्वल्स टु 120 भयो। अब तपाईले यहाँबाट सेकेन्ड इक्वेसन राख्दिनुस् सेकेन्ड इक्वेसन के छ तपाईको x - 2y इक्वल्स टु 15। ल अब एड गरिदिनुस् यो दुईटा त कटै भइहाल्यो त्यही कट गरे हामीले यो गर्दा कति भयो 3x इक्वल्स टु तपाईको यो जोड्दा 135 आयो और x इक्वल्स टु 135/3। अब यसलाई डिभाइड गर्नुस् त x इक्वल्स टु तपाईको कति आउँछ 45 आउँछ। ल त्यसैले x भने कति आयो 45 आयो। सो x को भ्यालु 45 आयो। अब यही x को भ्यालु तपाईले यहाँ लागेर हाल्दिनुस् y को भ्यालु आइहाल्छ। पुट x इक्वल्स टु 45 इन इक्वेसन फर्स्ट भने मैले फर्स्ट इक्वेसनमा x + y इक्वल्स टु तपाईको कति छ 60 छ और 45 + y इक्वल्स टु 60 भयो
अर तपाईको y = 60 minus 45 therefore y = कति आयो 15 इयर्स आयो ल हेर्नुस् x को भ्यालु पनि आयो र y को भ्यालु पनि आयो सो x र y दुईटैको भ्यालु आउनु भनेको मतलब फादर्स को एज र सन को एज दुईटैको आइहाल्यो सो तपाईले लास्टमा लेख्दिनुस् therefore the present age of father is कति आयो 45 years and son is कति आयो त तपाईको 15 years आयो सो यसरी गर्दिनुस् यसमा पनि केही पनि गाह्रो छैन सो फादर्स को एज सन को एज मदर को एज डटर को एज भनेर क्वेशन दियो भने तपाईलाई यो तीनटा क्याटेगोरीको क्वेशन गर्न सक्नुहुन्छ भने तपाईले एसई मा आउने क्वेशनहरुलाई सजिलै तरिकाले सल्भ गर्न सक्नुहुनेछ